35歳のうちの池田さん、どういった相手を探しですか？Hello guys, welcome to my vlog. आज आज हामी चोकाको गाइस सँग बारबेक्यू गर्दैछौ. सुरन अजय दाजु, सुराज जी, बाबा. So यो हाम्रो साथी बुढाले प्रोभाइड गरेको बारबेक्यू स्पट. आज रमाइलो होला जस्तो छ. साथी बुढाको फार्म हाउस. फार्म हाउस भन्नु. मर्न नजाकेको. यसै गरेर. हाम्रो भर्दै. ए यो त पुरै प्रिपेयर्ड एरिया रहेछ. मर्न नजाकेको छ तपाई. ए यहाँ कति ठुलो टिभी रहेछ. प्रोजेक्टर नि छ नि, यत्रो टिभी छ त यहाँ त दाजु. ल 72 इन्चको टिभी त यहीँ रहेछ, किन प्रोजेक्टर चाहियो यार? फेरि यहाँ बारबेक्यूको तयारी, आगो बाल्ने क्रममा विश्वनाथ थापा, यता म्युजिकको तयारी कुमार दाजु, उहाँहरू माहौलको तयारी विथ दारु, यता चाहिँ खाना तयारी. अनि हाम्रो यता चाहिँ भरे म्यान्चेस्टर युनाइटेड भर्सेस सिटी सँग तयारी. सासिमी काँचो माछा, काँचो माछा पो हो, काँचो माछा होइन. गम गम खाएर केटाहरूले थापालाई सासी मेरो पहिला यस्तो न्याय टिपेर खाएको टिपेर यसरी खानु पर्दो रे. ठोका ठोका यसो ऱ्याप भनेर खाइदिनु. इका मिठो हुन्छ, सामान मन पर्ने, सामान मन पर्छ. कुनको चिकारा खाएर धेरै रक्सी खाऊँ भनेर प्री प्लान छ गाइजहरूको. त्यही बिट हान्नु न त दाजु. पढा गइरहेछ त ल. देखाइरहेछु दाइ लास्ट. दाजु के भन्न छ? बढ्दै कृष्ण गाडीमा स्पिकर लिएर आउन देवा जेङ्काइ म बस्यु यस्तो मास्ता के त चिन्न एकदा सानो बन्छु बस्यु कोङ्काइमा सिताइ त माइ मास सान्जु गोसाइ न चिन्न एकदा सान चेत्त दोइत आइत्यो सागासिस्का सान्जु कारा योन्जु दाई माधेनो
40は過ぎダメかな30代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 女性の女性の方ですね。女性の方であること、興味があればぜひ連絡してください。皆さん。20代でも OK です。全然 OK。20代30代。あ、国籍に関しては別にどっちの国でも大丈夫ですね。大丈夫ですよね。国籍に関して大丈夫。優しくて家庭的な人であればぜひ連絡してください。よろしくお願いします。よろしくお願いします。よろしくお願いします。頑張ろう。バルさんの。
बिस्तारै बिस्तारै तिमी मेरो वरिपरि यो 10 सेकेन्डमा 14 सेकेन्डमा बोल मा 8 होइन आज 24 आ 14 सेकेन्डमा बोल दाइ बिङ्करी कोले बोलाको 14 सेकेन्डमा युनाइटेड आइरन त